कोभिड-19 को केस भएको मुलुकको सूचीमा राखेको छ। सिगंज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष भारतीय हुनुहुन्छ, उहाँ भारतीय नागरिक को मिति 2077 साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा कोरोनाका कारण दुखद निधन भएको छ। उहाँ मुटु तथा मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को धनुषा जिल्ला शहीद नगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुषको मिति 2077 श्रावण 11 गते कोरोनाका कारण दुखद निधन भएको छ। ज्वरो खोकी र श्वास प्रश्वासमा कठिनाई उत्पन्न भई गत साउन 10 गते प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा आउनुभएको र उहाँलाई आइसियुमा भर्ना गरिएको थियो। त्यसै गरी पछिल्लो 24 घण्टामा 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा अब कुल संक्रमितको संख्या 18,752 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार सप्तरीका 21, सिराहाका 1, धनुषाका 10, महोत्तरीका 10, पर्साका 20, काभ्रेका 1, ललितपुरका 3, काठमाडौँका 3, कास्कीका 3, बाँकेका 1, रूपन्देहीका 1, सुर्खेतका 1, दैलेखका 28, सल्यानका 2 तथा बैतडीका 4 जनामा संक्रमण पुष्टि भएको हो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लुम्बिनीमा रूपन्देहीका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 1 जना, दैलेख रियल टाइम पीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 28 जना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा सल्यानका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जना गरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4,950 छ। सोमबार 626 जना डिस्चार्ज भएका छन्। सोमबारसम्म 13,754 जना संक्रमित निको भएर घर फर्किएका छन्। देशका विभिन्न अस्पतालमा 4,950 जना संक्रमित उपचाररत रहेका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार प्रदेश नम्बर 1 195, प्रदेश नम्बर 2 1,911, बागमती प्रदेशमा 402 र गण्डकी प्रदेशमा 244 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 353, कर्णाली प्रदेशमा 375 र सुदूरपश्चिम प्रदेशमा 1,740 जना उपचाररत रहेका छन्। क्वारेन्टिनमा अहिले 16,371 जना रहेका छन्, जसमा प्रदेश नम्बर 1 1,899, प्रदेश नम्बर 2 2,180, बागमती प्रदेशमा 1,205 र गण्डकी प्रदेशमा 3,436 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 2,304, कर्णाली प्रदेशमा 863 र सुदूरपश्चिम प्रदेशमा 4,484 जना क्वारेन्टिनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गर्ने काम भइरहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 131 वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सरकारले सीमित स्रोत साधनका बावजुद पनि प्रभावकारी रूपमा काम गरेको भए पनि नकारात्मक टिका टिप्पणी र प्रचारबाजी भइरहेको बताउनु भएको हो। जनता र राष्ट्रप्रतिको जवाफदेहितालाई मध्यनजर गर्दै सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामै राम्रो भएको उहाँले दावी गर्नुभयो। उहाँले कोरोना महामारी नियन्त्रणको विषयलाई राजनीतिकरण नगर्न आग्रह गर्दै कोरोनाले कुनै पार्टी वा जात नभन्ने बताउनुभयो। मन्त्री ढकालले काम गर्नेहरूलाई कमजोर बनाउने नियतका साथ बदनाम गर्न केहीले अवसर बनाएको टिप्पणी पनि गर्नुभयो। उहाँले कोरोना महामारीलाई अन्त्य गर्नका लागि एकताबद्ध भएर लड्न आह्वान गर्नुभयो। लडाइँ त फेरि पनि डाक्टर साहबहरूको नेतृत्वमा हामी लडिरहेका छौँ।
मलाई लाग्छ हामी धेरै अवधारणाहरुको बीचमा पनि यो खालको लडाई लडेका छौँ। यसले एउटा राम्रो पक्ष दिएको छ, गर्मीहरूका लागि हिम्मत भर्ताहरूका लागि कमजोर बनाउनका निम्ति नियतका साथमै बदनामी गर्नका लागि मान्छेहरूलाई लाग्नका निम्ति अहिलेले एउटा अवसर प्रदान गरेको छ। मन्त्री ढकालले वीर अस्पताललाई जनताले अनुभूति गर्ने गरी सेवा दिन नसकेको भन्दै यसलाई सुधार गर्दै अघि बढ्न पर्ने बताउनुभयो। कार्यक्रममा अस्पतालका केही कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गरिएको थियो। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा कोरोना संक्रमणको उच्च जोखिम रहेको देखिएको छ। आइतबार धनुषाको शहीदनगर नगरपालिका डुमरियाका 30 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएपछि अस्पतालका इमर्जेन्सी वार्डलाई 24 घण्टा र आइसियू वार्डलाई 7 दिनका लागि सिल गर्न भनिएकोमा पनि प्रादेशिक अस्पताल जनकपुरको दुवै वार्डमा लापरवाहीपूर्वक बिरामीहरूको उपचार भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत रहेको कोभिड व्यवस्थापन समितिको बैठकले मृतक बिरामी भर्ना गरिएको इमर्जेन्सी युनिट 24 घण्टा र आइसियू वार्ड 7 दिनका लागि सिल गर्ने निर्णय भएकोमा पनि दुवै वार्डमा बिरामी राखी उपचार भइरहेको हो। आइसियू वार्डमा कार्यरत एक स्वास्थ्य कर्मीले आफूहरू पनि कुनै सुरक्षा उपकरणको प्रयोग गरी कोरोना संक्रमणको जोखिमका बीच काम गर्न बाध्य भएको बताएका छन्। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना भाइरसको संक्रमण थप तीव्र रूपमा फैलिने जोखिम बढेको छ। सरकारले संक्रमणको दर कम भएको र सावधानी अप्नाउनु पर्ने भन्दै चैत 11 गतेदेखि लागू भएको लकडाउन 7 गते हटाएको थियो। लकडाउन हटेपछि सहरमा सवारी तथा मानिसको चाप एवं चहल पहल बढेको छ। चहल पहल बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय समुदायमा फाटफुट संक्रमण देखिँदै गर्दा सरकार समयमै सचेत हुन नसके यसले झनै खतरा निम्त्याउन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। त्यस्तै पीसीआर परीक्षण गर्ने क्षमता पनि बढाउन पर्ने र समुदायमा परीक्षण गर्न पर्ने आवाज समेत उठेको छ। सरकारले भने लक्षण भएका संक्रमितको सम्पर्कमा आएका, संक्रमण फैलिएको ठाउँबाट आएका र चिकित्सकले सिफारिस गरेका व्यक्तिलाई मात्रै पीसीआर परीक्षण गरिने बताएको छ। कोभिड-19 को सबल व्यवस्थापन र जनताको जीवन रक्षा गर्न माग गर्दै युवाहरूले सुरु गरेको सत्याग्रहका लागि नेपाली कङ्ग्रेसले ऐक्यबद्धता जनाएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले काठमाडौँको बसन्तपुरमा सत्याग्रह बसेका इनफ इज इनफ समूहका युवाहरूलाई भेट गरी कोभिड नियन्त्रणका लागि गरिएको सत्याग्रहमा कङ्ग्रेसको ऐक्यबद्धता रहेको बताउनु भएको हो। युवाहरूले कोभिड नियन्त्रणका लागि राखेको जायज मागप्रति कङ्ग्रेसको समर्थन रहेको र सत्याग्रहका लागि ऐक्यबद्धता जनाएको उहाँले बताउनुभयो। बसेर विज्ञहरूसँग छलफल गरेर हामीले सार्वजनिक वक्तव्य मार्फत भन्यौँ कि आरडिटी विश्वव्यापी रूपमै यसमा प्रश्न उठेको छ, त्यस कारण यसलाई खारेज गरौँ र सम्पूर्ण रूपले पिसिआर गरौँ। सरकारले जब संसदमा रहेको आवाज प्रतिपक्षको सुन्दैन, जब जिम्मेवार सञ्चार माध्यमहरूले उठाएको आवाज सुन्दैन, स्वाभाविक छ घरमा बसेका युवाहरू चुप लागेर बस्न सक्दैनन्। एउटा युवाले व्यक्तिगत आफ्नो जिन्दगी मात्रै खोज्नु पर्यो भने, अहिले अनसनमा बसेका युवाहरूलाई आफ्नो मात्रै जिन्दगी सोच्नु पर्यो भने उहाँहरू स्वार्थी बन्नुहुन्थ्यो होला उहाँहरूकै नजरमा। र उहाँहरूले एउटा अठोट सुरु गर्नुभयो, एउटा अभियान सुरु गर्नुभयो र युवाहरूले जे माग राख्नु भएको छ त्यो माग जायज माग छ। इनफ इज इनफ समूहका युवाहरू 10 दिनदेखि कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आरडिटी परीक्षण खारेज गर्न र पिसिआर परीक्षण गर्न माग गर्दै खाना पानी नखाई सत्याग्रह बसेका छन्। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तयारी गरेको जनाएको छ। निर्वाचन सम्बन्धी कानून एकीकृत हुन नसक्दा निर्वाचन सम्पन्न गर्न केही कठिनाई भएको भन्दै आयोगले यस सम्बन्धी कानूनलाई एकीकृत गर्ने तयारी गरेको जनाएको हो। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छरिएर रहेका निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तथा निर्वाचन आचार संहितालाई वस्तुनिष्ठ र व्यवहारिक तुल्याउन राजनीतिक दलहरूसँगको छलफलको तयारी भइरहेको बताउनुभयो। ती कुराहरूलाई सम्बोधन गर्दै जाने गरी
आयोगले आवश्यक प्रक्रिया अगाडि बढाएको कुरा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। गरेर अब यो चाहिँ विदेशमा रहेका नेपालीहरूलाई कतिलाई दिने, कम्तीमा एउटा त्यो विधेयकले प्रवेश मात्रै गर्ने, कसलाई दिने, कसरी दिने, कहिले दिने, कहिलेदेखि सुरु गर्ने भन्ने विषय हामी पछि तय गर्दै जान्छौँ। तर कम्तीमा सम्बोधन गरौँ भन्नेसम्मको कुराहरू त्योभित्र राख्ने लगायतका विषयहरू, निर्वाचनमा चाहिँ यो आरक्षण, निर्वाचन क्षेत्र नै आरक्षण गर्ने विषय, त्यो यी सबै कुराहरू त्योभित्र आउँछन्। हामी त्यो यथासमयमा छलफल गर्छौँ। बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनैतिक मूल्य मान्यतामा असर पर्ने देखिएकाले विकल्पका लागि छलफल चलाउन सुझाव दिएका थिए। सांसद लालबाबु पण्डितले निर्वाचन आयोग चाहुरिएको र राजनैतिक दल छाडा भएको भन्दै सबैलाई कानूनले बाँध्नुपर्ने धारणा राख्नुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति आवश्यक रहेको तथा निर्वाचनको खर्च नबुझाउने राजनीतिक दल र उम्मेद्वारको नाम सार्वजनिक गर्न आयोगलाई सुझाव दिनुभयो। राजनीतिक पार्टीहरू छाडा अनि हामी कानुनमा पनि त्यही अनुसार छोडिदिने हो भने कानुनी राज्यको अवधारणा अन्तर्गत छौँ, होइन कि राजनीतिक पार्टीको माथतमा कानुनी राज्य छ भन्ने स्थितिमा मात्रै पुग्छौँ। त्यस कारणले यसलाई कानुनसँग बाँधेर लानुपर्छ भन्ने एउटा मेरो निर्वाचन आयोगले आफ्नो निर्वाचन ऐनलाई एन्फोर्स गर्ने एउटा स्वायत्तता आफूमा लिन सक्ने अवस्था अहिले हो कि होइन, यो 8 यदि हो भने धेरै कुरा यति बेलाकै कानुनले पनि सुधार ल्याउन सकिने अवस्था हुन्छ मलाई लाग्छ। केही सांसदहरूले मुलुकमा निष्ठाको राजनीति हराउँदै गएको भन्दै पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति बढेकाले यस्ता विसङ्गति हटाउन निर्वाचन प्रणालीमा सुधारको खाँचो रहेको बताएका थिए। जल तथा मौसम विज्ञान विभागले मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीहरूको जल सतह बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। गत साताभन्दा केही कमजोर वर्षा भए पनि मध्य पहाडी क्षेत्र भएर बग्ने ठुला नदीका सहायक नदीहरूमा पानीको सतह बढ्ने सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको हो। गण्डकी प्रदेशका काली गण्डकी, सेती गण्डकी तथा प्रदेश नम्बर 5 का पश्चिम राप्ती, तिनाऊ र बबई नदीका सहायक नदीहरूमा पानीको बहाव बढ्ने सम्भावना रहेको विभागका सूचना अधिकारी विक्रम श्रेष्ठ जुवाले बताउनुभयो। आगामी 3 दिन अर्थात् मङ्गलबार, बुधबार र बिहिबार गण्डकी र प्रदेश नम्बर 5 सँगै सुदूरपश्चिमका कञ्चनपुर, डडेलधुरामा समेत बाढीको सम्भावना रहेको छ। प्रदेश नम्बर 2 का 12, पर्सा र सप्तरीमा पनि बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभयो। भोटिकोसी नदी लगायतका एरियाहरू लगभग यो बागमती नदी पनि यसको जलसतह पनि बढ्ने अवस्था देखिया छ। तर जुन गत हप्ता जुन किसिमले अलि डिजास्टर किसिमले भएको छ त्यो खालको आङ्कलन यसपटक चाहिँ गरिएको छैन। तैपनि यो मध्य पहाडका ती सहायक नदी, ठुला नदीका सहायक नदीहरूमा चाहिँ बढ्ने अवस्था छ। समग्रमा भन्नुपर्दा मध्य पहाडबाट आउने अधिकांश नदीहरू, साना नदीहरूमा चाहिँ बहाव सतर्कता तहको आसपास हुने र कुनैमा चाहिँ पार गर्ने अवस्था यसपटक देखिया छ। विभागले चितोन, नवलफरासी, तनहु, स्याङ्जा, कास्की, पर्वत, बागलुङ भएर बग्ने साना नदीहरूमा आकस्मिक बहावको उच्च सम्भावना रहेको जनाएको छ। त्यस्तै म्याग्दी, पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम, प्युठान, सल्यान, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर भएर बग्ने साना नदीमा पनि बहाव बढ्ने सम्भावना उच्च रहेको बताएको छ। बाढीसँगै मध्य पहाडी क्षेत्रमा पहिरो र तराईका केही स्थानमा डुबान हुन सक्ने विभागका प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रदेश नम्बर 1, 2 र 5 का केही स्थान र सुदूरपश्चिम प्रदेशमा पनि केही क्षेत्रमा डुबान हुन सक्ने उहाँले बताउनु भएको छ। गत असार 25 गतेको बाढी पहिरोले जाजरकोटको बारीकोट गाउँपालिका छेद विच्छेद बनाएको छ। पहिरोबाट गाउँ नै विस्थापित भएको छ भने महिला र साना बालबालिका बढी प्रभावित भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बारीकोट 4 तल गाउँकी 40 वर्षीय विष्णु नेपाली बस्ने घर पहिरोले बगाएर लगेपछि अहिले विस्थापित जीवन जिउन बाध्य भएका छन्। उनका साथमा 2 छोरा र 2 छोरी छन्।
दुई वर्षअघि श्रीमान गुमाएकी उनलाई एकातिर श्रीमान गुमाउनुको पीडा छँदैछ, अर्कातिर बेघरबार भएर बस्नुपर्दा असह्य पीडाले पिरोलेको छ। साना छोराछोरी कसरी हुर्काउने भन्ने चिन्तामा डुबिरहेकी उनलाई पहिरोले बस्ने घर, खाने मकै, गहुँ र भाँडा बर्तनसहित लत्ता कपडा सबै लगेपछि छटपटी भइरहेको छ। हिमालय प्राथमिक विद्यालय गोठगाउँमा आश्रय लिएकी उनले राहतको नाममा एउटा त्रिपाल मात्र पाएकी छन्। मेरो घर पहिराले सलक्कै लगेको, अहिले आइकन स्कुलमा बसिया छु, चिसो भुइँमा बसिया छु, खाने पनि छैन, पिने पनि छैन, अनि लगाउने कबार पनि छैन, ओर्ने कबार पनि छैन, खाने थालपटुकी पनि छैन, अरूले दिया टालामाला लगाइकन बच्चा बच्ची पनि गाउँतिर आइकन बसिया छु। खाना पनि समस्या छ, लगाउन पनि समस्या छ, केही छैन, स्थिति खतम गरी बसिया छु। तल्लो गाउँकै 50 वर्षीय धनी नेपालीको पीडा पनि उस्तै छ। पहिरोले विस्थापित बनाएपछि बस्ने खाने समस्या छ। विस्थापित भए यता पेटभरि खान समेत नपाएकी उनी कपडा अभावमा सिमेन्टको चिसोमा सुत्नु पर्दा समस्यामा छिन्। बालबालिका खानेगार छैन, बहिनेबार छैन, यी बालबालिका भोकले नङ नगाई भोक पोकै छन्। पिठा दुलो मगी ल्याएर गाउँभरि डुलेर पिठा दुलो मगी ल्याएर यी बच्चालाई मैले हिरोन हालिया छु, के गर्ने? कसैले निगो चलाउँछ, कसैले हान्छ, कसैले भुन्छ, हामीले पनि बितराइ छन् भन्छन्। सुन्नको पनि आइनाबाट सिमेन्टो छ, हौरीबाट यी टाला ओछ्याएर यी लौरे बच्चा पारेर हामीले यहाँ त्यति कुटिएर बसिया छौँ, नगै खाइकन बसिया छौँ कि नखाइकन बसिया छौँ कि यहाँ त्यति। विष्णु र धनी त केही प्रतिनिधि उदाहरणका पात्र मात्र हुन्। उनीहरू जस्तै अधिकांश महिला र बालबालिकाहरू समस्यामा छन्। बारीकोट चारकी वडा अध्यक्ष सृजना बस्नेतका अनुसार बाढी पहिरोले साना बालबालिका र महिला बढी प्रभावित भएका छन्। उनीहरूलाई एकातिर बाढी पहिरोले त्रसित बनाएर मानसिक रूपमै असर गरेको छ भने अर्कातिर बस्ने ठाउँ र खानेकुराको अभाव हुँदा समस्या भएको वडा अध्यक्ष बस्नेतको भनाइ छ। गर्भवती पनि हुनुहुन्छ र सुत्केरी पनि हुनुहुन्छ, भर्खर 2 महिनाको सुत्केरी आमाहरू हुनुहुन्छ, त्यसको बच्चा तिनीहरूको बच्चा बच्चीको लागि पालमा बस्दाखेरि ओसेन आउने चिसो भावनाले छात्ने बच्चा बच्ची ओकाइरहेको छ, छात्ने समस्या छ, अनि त्यसमा अब चिसो भएको हुनाले केही अब मैले पनि आफ्नो भए जतिको सहयोग त अब म्याटस्याटको व्यवस्था गरिदिएको छु, अब केही लत्ता कपडा पनि गरिदिएको छु, त्यति गर्दा पनि अब घर जस्तो त भएन, अब ओभानो छैन, चिसो भइहाल्छ, अब निमोनिया हुने त्यस्तो झाडा बान्ता हुने सम्भावना धेरै देखेको छु। बाढी पहिरोका कारण खाना नै समस्या हुँदा पहिरो पीडितहरू भोक भोकै बस्न बाध्य छन्। वर्षाको समयमा त्रिपाल मुनिको कष्टकर बसाइले महिला र बालबालिका जोखिममा परेका छन्। हजुर, घर ओद्धेर यहाँ पहिराले लिएर यहाँ अस्पताल स्कुलमा आएन बसिया छु, अन्डा खान अन्डा ओर्ने ओछ्याउने छाचरी नगाई भुतुङ्गाई गरिन ल्याऊँ, क्या गर्न हजुर, यस्तै छ सुन। के खाने छैन, लाउने छैन, छाचरी निम्नेले मन नआटे, अब ओछ्याउने बिस्तारा छैन, ओर्ने छैन, क्या खाउँ क्या लाउँ, जङ्गलमा बसेको छु, रोएको छु, आँसुका धारा धरधरी, कहाँ जाउँ, क्या खाउँ, कता बाल्ने सरकारले, क्या गर्ने, यस्तै छन् बितरा। पहिरोले घर भत्काइसक्यो, 4 भाइ बहिनी अनि छु, बस्ने भात छैन, खानपिन छैन। बाढी पहिरोको कारण 1202 घर परिवारका 3670 महिला र 1558 बालबालिकाहरू बाढी पहिरोबाट प्रभावित भएका छन्। गर्भवती तथा सुत्केरी महिलाहरू बढी समस्यामा परेका छन् भने उनीहरूलाई पोसिलो खानेकुराको अभाव भएको छ। बालबालिकाले पेटभरि खाना समेत पाएका छैनन्। पहिरोले 334 घर परिवार विस्थापित भएका छन् भने 55 घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। 100 हेक्टर जमिनमा लगाइएको मकै र धान खेती नष्ट पारिदिएको छ भने एक गाउँबाट अर्को गाउँ जाने आउने बाटो समेत बन्द भएका छन्। पहिरो जाने डरले घर छोडेका स्थानीय विद्यालय आफन्त गोठ र सार्वजनिक चोरमा त्रिपाल टाँगेर बसेका छन्। बारीकोटमा बाढी पहिरोबाट 9 करोड बढीको क्षति भएको गाउँपालिकाले जनाएको छ। पहिरोले 11 जनाको ज्यान जानुका साथै 3 जना अझै बेपत्ता छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्रीपन्तको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चितवनका चेपाङ समुदायमाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्न मानव अधिकारवादीको माग।
बस्तीमै आगजनी गरिनु निन्दनीय भएको उल्लेख, पहिरोबाट अति प्रभावित मराङको जनजीवन थप कष्टकर, चिसो भुइँमा पराल ओछ्याएर सुतेका पीडित धम्माधम बिरामी पर्न थाले, र 7 महिना बितिसक्दा पनि कोरोना संक्रमण नघटेपछि विश्व स्वास्थ्य संगठनबाट चिन्ता व्यक्त, 6,52,000 बढेको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मानव अधिकारवादीहरूले चितवनको माडी र राप्तीका चेपाङ समुदायमाथि भएको आक्रमणको छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न माग गरेका छन्। घटनाबारे सत्य तथ्य बुझ्न चितवन पुगेका मानव अधिकारवादीहरूको टोलीले सरकारवालाहरूसँग छलफल गरी घटनाका दोषीलाई कडा कारवाही गर्न माग गरेका हुन्। इन्सेक, मानव अधिकार परिषद, एडभोकेसी फोरम र थर्ड एलायन्सको टोलीले घटनाको छानबिन गरिरहेको छ। टोलीले घटनासँग सम्बन्धित सरकारवालाहरूसँग आज छलफल र अन्तर्क्रिया गरेको हो। मानव अधिकार परिषदका अध्यक्ष तुलसी थापाले यथार्थ कुरा अध्ययनपछि प्रतिवेदन सार्वजनिक गर्ने भन्दै दोषीमाथि कारवाही नभए घटना अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिनुभएको छ। अरू कुरामा मानव अधिकारको तर्फबाट मैले राज्य सरकार सरकार प्रमुख र राष्ट्र प्रमुखलाई पनि भन्ने ठाउँमा म आफै पहल गरेर सबै गर्छु, होइन यो हाम्रो व्यक्तिगत स्वार्थको कुरा होइन, यो नागरिकको हक अधिकारको कुरा हो, मानव अधिकारले यो बारेमा बोल्ने भएर। सेनाको कुटपिटबाट राप्तीका चेपाङ युवाको मृत्यु हुनु मानव अधिकारका हिसाबले निन्दनीय घटना भएको उनीहरूको भनाइ छ। गत साउन 7 गते चितवन राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि खटिएका सैनिकको कुटपिटबाट मृत्यु भएका राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको अहिलेसम्म पोस्टमार्टम समेत हुन सकेको छैन। त्यस्तै परिषदकी सदस्य अन्जु बुढाथोकीले पीडितलाई न्याय दिलाउन आफूहरू निरन्तर लागिरहेको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले माडी नगरपालिका 9 कुसुम खोला स्थित चेपाङका 2 घरमा आगजनी समेत गरेको थियो। आगजनीबाट चेपाङ परिवारका नागरिकता सहितका कागजपत्र र अन्नपात जलेर नष्ट भएका छन्। मध्यवर्ती क्षेत्रमा पनि कुसुम खोलामा रहेको बस्तीमा 2048 सालदेखि 150 बढी घर परिवार बस्दै आएका थिए। अहिले भने त्यस क्षेत्रमा 11 घर परिवार मात्रै बसोबास गरेका छन्। सेनाको टोलीले 2 महिलासहित 7 जनालाई नियन्त्रणमा लिएर कुटपिट गरेको पीडितहरूको आरोप छ। निकुञ्ज सुरक्षामा खटिएको बटुकदल गणका गर्भपति अरुण श्रेष्ठले भने सैनिकद्वारा कुटपिट भएको आरोपको अस्वीकार गर्दै आएका छन्। पहिरोले उठीबास लगाएपछि म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङको जनजीवन थप कष्टकर बनेको छ। 15 दिनसम्म पनि पर्याप्त राहत सामग्री पुग्न र घरबास गुमाएकाको व्यवस्थापन हुन नसक्दा पीडितहरू धम्माधम बिरामी हुन थालेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गत असार 26 गते गएको पहिरोका कारण घरबास गुमाएका र जोखिममा रहेका मराङको विभिन्न ठाउँका पहिरो पीडितहरू विद्यालय, सामुदायिक भवन र अस्थायी टहरामा बसेका छन्। रिख, घन्टीवाङ र कुम्रीका पहिरो पीडितलाई आरुवाङको जनविकास आधारभूत, कल्लेनीका पीडितलाई सिवाङको हेमावि, ठुलो गाउँ र खक्सीका पीडितलाई खाली घर, रामचेकालाई सामुदायिक भवन र टहरा बनाएर राखिएको छ। त्यसरी विकल्प रोजेर पीडितहरूलाई राखिए पनि पर्याप्त खाद्यान्न, कपडा, त्रिपाल, म्याट्रेस, सुरक्षित खानेपानी र सरसफाइ अभावको समस्या देखिएको छ। पाल तानेर आफ्नो 10-12 जति पाल पाइया त्यो पालमा बसिराखिया छ। पाल तानेर अब त्यही बाटोमा हुन्छ, हजुर, बाटोमा मोटर रोडमा बसिया छ। अलि सुरक्षित ठाउँ भने यही नै हो। अब माटीतिर एकदम जोखिमपूर्ण छ। कति घर जति बस्नुभएको छ यो? 21 घर बसिया छ। 21 लगभग 21 घर माटीतिर नाटुकको, यहाँतिर लगभग 10 घर जति, यहाँ गरेर 31 घर जति यसमा बसिया छ। मराङका 19 जनाले पहिरोमा ज्यान गुमाएका थिए भने 12 जना घाइते भएका थिए। प्रशासनको तथ्याङ्कमा मराङमा पहिरोले 72 घरमा पूर्ण क्षति भएको छ। नेपाल रेडक्रस सोसाइटीको म्याग्दी शाखाको तथ्याङ्क अनुसार 17 घर भत्किएका छन्। 15 घरमा आंशिक क्षति भएको छ भने 78 घर उच्च जोखिममा परेका छन्। गाउँपालिकाले 23 घरमा पूर्ण क्षति भएको र 226 घर जोखिममा भएको जनाएको छ।
सामूहिक रूपमा सडकमा टहरा बनाएर तथा स्कुल र सामुदायिक भवनको चिसो भुइँमा पराल ओछ्याएर बस्न बाध्य सुत्केरी गर्भवती बालबालिका ज्येष्ठ नागरिकहरू बिरामी पर्न थालेका छन्। समन्वयको अभावमा निकाय पछि फरक फरक तथ्याङ्क हुँदा पीडितको पहिचान वर्गीकरण गरी सरकारले घोषणा गरेको राहत उपलब्ध गराउन समेत अलमल देखिएको छ। मृतकका आफन्तले गाउँपालिकाले प्रति परिवार 10,000 रुपियाँका दरले दिएको क्रिया खर्च बाहेक प्रदेश र सङ्घीय सरकारको राहत नपाएको गुनासो गरेका छन्। भौगोलिक विकटता, घोरेटो बाटो, झोलुङ्गे पुल समेत बगाएको, दाताले हेलिकप्टरबाट ल्याएको राहत ठूलो संख्यामा पीडितका लागि पर्याप्त नभएको, प्रदेश र सङ्घीय सरकारबाट अपेक्षाकृत सहयोग नपाउँदा स्थानीय जनप्रतिनिधिहरू पहिरो पीडितको व्यवस्थापन गर्न नसक्दा आफै पीडामा परेको बताउँछन्। हाम्रोसँग बोल्न हाँस्न गरेको विकास विनाश भयो। हाम्रो हामीले के गरिएन, सबै गरेका थियौँ, तर अहिले गरेको हामीले महिला सदस्य वडा सदस्य वडा अध्यक्ष भएर सबैले गरेको विकासले विनाश भयो। गर्नलाई सहयोग पालिकाबाट सडक अवरुद्ध भएको र भौगोलिक विकटताको बहानामा स्थानीय प्रशासन, प्रदेश र सङ्घीय जनप्रतिनिधि तथा सुरक्षा निकायले पहिरोबाट अति प्रभावित मराङ, बिम, ताकम, धारापानी, देवीस्थान, कुइने मङ्गले, दानामाका पीडितको पीडा सुन्ने तथा राहत वितरण गर्ने काममा उदासीनता देखाएका छन्। जसले गर्दा दाताले दिएको राहत सामग्री सदरमुकाम बेनीमै थुप्रिएको छ। पहिरोले अवरुद्ध सडक, घोरेटो बाटो, विद्युत, सञ्चार, खानेपानी सुचारू गराउन र राहत उपलब्ध गराउन ढिलाइ हुँदा मराङका पहिरो पीडितको व्यवस्थापनमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि ब्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको राजधानी तथा मुख्य सहर धनगढीमा वर्षायाममा वर्षेनी डुबान हुँदै आएको छ। धनगढी क्षेत्रको अधिकांश क्षेत्र नदीले घेरेको छ, तर नदीमा तट बन्द नहुँदा वर्षेनी नदीले कटान गरिरहेको छ। धनगढी नदी कटान र डुबानको जोखिममा भएको भए पनि समस्या समाधानमा कसैले ध्यान दिन सकेको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 क्षेत्र डुबान र कटानको उच्च जोखिममा छ। वर्षेनी डुबानमा पर्ने वडा नम्बर 3 हाल मोहना नदीले तीव्र कटान गरेपछि नागरिकमा बाढीको त्रास बढेको छ। विभिन्न ठाउँमा बाढीले बस्ती नै बगाइरहेका बेला त्यहाँ पनि गाउँमा बाढी पस्ने हो कि भन्ने चिन्ता स्थानीयमा बढेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 राजघाट क्षेत्रमा करिब 3 वर्षको अवधिमा मात्रै मोहना नदीले 10 बिघा बराबर जमिन काटेको स्थानीयले बताएका छन्। विगतमा पश्चिमबाट बग्ने मोहना नदी अहिले पुरै पूर्वतर्फ पुगेको स्थानीय चन्द्र चौधरीले बताए। कति सालको बाढीले चाहिँ पुरै त्यसको संरचना चेन्ज गर्यो के गरिसकेपछि अहिले चाहिँ नदी सर्लकै सिधा भएको छ। अनि पोहोर परारको बाढीले चाहिँ अब त्यति साह्रो प्रभाव पारेको छैन, किनकि पोहोर साल त बाढी पानी नै परेन। यसपालि पनि पानी परिरहेछ, तर पनि बाढीको अवस्था चाहिँ त्यस्तो आएको छैन एकदम। यो नर्सरी यो तप्पड चाहिँ हाम्रो पर उता पारिपट्टिको होइन, अनि कटान हुँदा हुँदै यो तप्पड सार्नु भएको छ। यहाँनिर पुरै फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्ड भएर ओम शान्ति सामुदायिक वनको यो नर्सरी पनि आधी भाग कटान भएर पारितिर गएको छ। नदीले वर्षेनी कटान गर्ने र नेताहरूका आश्वासन मात्रै पाउने नागरिकहरू आक्रोशित भएका छन्। प्रत्येक वर्ष नदीले जमिन काट्दै जाने, तर नेताहरू दोस्रो पटक फर्केर नआउने हुँदा अब तटबन्ध बढ्ने आशा पनि मरेको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 दुर्गा प्रसाद ओझाले बताए। त्यो तटबन्धन कुनै चाहिँ यस्तो कोही सङ्घ संस्था त्यस्तो यदि दया कसैको मुनमा पलायो भनेपछि ठिक हो, नत्र खाली चाहिँ राजनीति कुरा गरेर चाहिँ कुनै चाहिँ यहाँ फाइदा छैन।
राजनीति कुरा गर्नेवाला धेरै नेताहरू आए, काङ्ग्रेसका नेताहरू आए, एमालेका आए, माओवादीका आए, अनेक चाहिँ यस्ता अन्य अन्य चाहिँ एनजिओ आइएनजिओ पनि आए, तर फुली पारे कसैले छैन। स्थानीय सरकारले भने तटबन्धको काम संघीय तथा प्रदेश सरकारको भन्दै खासै वास्ता गरेको छैन। स्थानीय तहको जिम्मा तटबन्ध नभएकाले यसको जिम्मेवारी प्रदेश तथा संघीय सरकारलाई हुने धनगढी उपमहानगरपालिकाले जनाएको छ। किटिगल एकदमै अप्ठ्यारो अवस्थामा स्थानीय सरकारले पनि त्यसलाई हेरेको छ र रेड क्रससँग साझेदारीमा पनि हामी अहिले तटबन्धन गरिराखेका छौँ, धेरै किसिमको तटबन्धनहरू गरिराखेका छौँ र त्यसपछि जल उत्पन्न प्रकोपसँग पनि हाम्रो माग छ, माग गरिराखेको अवस्था छ। प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि तटबन्धन सम्बन्धीको विषयमा चाहिँ हामीले धेरै ठाउँको सिफारिसहरू गरेका छौँ। नदी कटान तीव्र भइरहेका बेला जनप्रतिनिधि समेत संवेदनशील नभए भविष्यमा अप्रिय घटना हुँदैन भन्न सकिन्न, त्यसैले समयमै सम्बन्धित पक्षको ध्यान जानुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। थोरै पानी पर्दा पनि बाढीको समस्या हुने महोत्तरीका दुई स्थानीय तहलाई बाढी उद्धारका लागि युएनडिपीले दुई थान रबर बोट दिएको छ। युएनडिपीले 18 थान लाइफ ज्याकेट, हेलमेट, हावा फाल्ने पम्प लगायतका सामग्री हस्तान्तरण गरेको हो। युएनडिपीले उपलब्ध गराएको रबर बोटहरूलाई प्रदेश दुईका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र प्रसाद यादवले जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवाललाई हस्तान्तरण गर्नुभयो। बोट हस्तान्तरणपछि मन्त्री यादवले सुरक्षा सामग्रीको अभावमा गत वर्ष प्रदेशमा 42 जनाको ज्यान बाढीको कारण गएको र सबै तहका सरकार तथा नागरिक समाज सँगसँगै नलागेसम्म नदी नियन्त्रण कार्य गर्न नसकिने बताउनुभयो। हामीसँग सामग्री नभएर सुरक्षा निकायहरूले त्यो विपदमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्न जाँदाखेरि आफ्नो ज्यान रिस्कमा लिएर गएको उदाहरणहरू थुप्रै छ र त्यो बेला म सुरक्षा निकायका सम्पूर्ण साथीलाई धन्यवाद के दिन चाहन्छु। त्यो बेला 288 जनालाई यति जोखिमबाट बचाएको अवस्थाहरू छन्। मन्त्री यादवले हस्तान्तरण गरेको रबर बोट प्रमुख जिल्ला अधिकारी कटवालले जलेश्वर नगरपालिका र मटिहानी नगरपालिकाका मेयर द्वे रामशंकर मिश्र तथा हरिप्रसाद मण्डललाई हस्तान्तरण गर्नुभएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार कार्तिक महिनाभित्र सम्पन्न गर्ने गरी पुननिर्माण भइरहेको छ। कोभिड-19 का कारण निर्माण कार्यमा असर पर्दा केही समय ढिलो हुने भए पनि मुख्य भवनको पुननिर्माण कार्तिक महिनाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले बताएको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेर ले निजी निवासको रूपमा सन् 1903 सिंहदरबार बनाउन लगाएका थिए, तर पछि सिंहदरबारलाई मुख्य प्रशासनिक केन्द्रको रूपमा परिणत गरियो। प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी मन्त्रालयका कार्यालयहरू सिंहदरबारभित्र छन्। ऐतिहासिक सिंहदरबारको मुख्य प्रशासनिक भवन 2072 सालको विनाशकारी भूकम्पले लगभग नष्ट हुने अवस्थामा पुगेको थियो। त्यसपछि केही वर्ष सिंहदरबारको पुननिर्माण हुन सकेन, अहिले भने पुननिर्माणले गति लिएको छ। हामी बढीमा अब हामीलाई लाग्ने भनेको यो यदि यो अहिले कोरोना कोभिड-19 को जुन प्रभाव नभएको भए हामी भदौको फर्स्ट विकमा सक्ने हाम्रो टार्गेट थियो, हाम्रो उद्देश्य थियो सी आकारको जो पूर्वपट्टिको। तर यो कोरोनाको यो विश्वव्यापी कोरोनाको यो प्रभाव असरले गर्दा के लम्बिन सक्छ, तर पनि हामी के छ भने हामी यो पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी मङ्सिर अझ यो अझ कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ। हामी आयोजनाका प्रोजेक्ट म्यानेजर प्रहलाद चापागाईले भवनको फाउन्डेसनको काम भइरहेको बताउनुभयो। उहाँले ब्रिक सोलिङ, पिसिसी फ्रेमवर्क, स्टिल फ्रेमिङ र बिम पुरा गर्ने काम भइरहेको बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनमा निर्माण 75 करोड रुपियाँ लागतमा सम्पन्न हुनेछ। त्यस्तै पश्चिमपट्टिको महडाको भ्याट बाहेक 40 करोड रुपियाँमा निर्माण सम्पन्न हुने विश्वकर्माले बताउनु भएको छ। सिंहदरबारको पुनर्निर्माणको काम 3 प्याकेजमा भएको उहाँले बताउनु भयो। जिल्ला प्रशासन कार्यालय भोजपुरले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको छ। कार्यालयले आइतबारबाट राष्ट्रिय परिचय पत्र व्यवस्थापन कक्षको स्थापना गरी वितरण थालेको हो। नागरिकले सेवा सुविधा सहज र छिटो प्राप्त गर्ने र कुनै व्यक्तिको कागजात अर्को व्यक्तिबाट कीर्ति नहोस् भन्ने लक्ष्यका साथ नेपाल सरकारले 2075 साल मङ्सिर 3 राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात गरेको थियो। स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कले सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव दिएको छ। आम सर्वसाधारणको पहुँच नपुग्ने गरी करको दायरा बढाउन र हरेक उत्पादनमा 90% भन्दा बढी चेतावनी मूलक सन्देश राख्ने नियम कडाइका साथ पालना गराउन सरकारलाई सुझाव दिएको हो। नेपालमा सुर्ती सेवनकै कारण प्रतिवर्ष 27,000 भन्दा बढी नागरिकको मृत्यु हुने गरेको भन्दै नेटवर्कले यस्तो सुझाव दिएको हो। कमिट गरेर अब किन ट्याक्स बढाउँछु प्रोग्रेसिभ ट्याक्स बढाउन लैजाने टार्गेट चुरोट किन नसकेस भन्ने कुरा, तर यहाँबाट हुन्छ भने पो बाहिर गएको उहाँले बिर्सनु भयो कहीँ त्यही त्यसैले कारणले यो ट्याक्स नबढाउनुमा पनि सुन्नुहोस् है कतै सुर्ती कम्पनीहरूले होइन भित्रभित्र अलिकति हस्तक्षेप गरेर या चाहिँ यो कुनै अरू मिन्स उपायको गरेको छ कि छैन भने नेपालमा 10% नेपालमा 10 वर्षभन्दा माथि उमेर समूहका 33% व्यक्तिले सुर्ती सेवन गर्ने गरेको तथ्याङ्क छ, जसमा 27% पुरुष र 6% महिला छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी पहाडी क्षेत्रमा 68.2%, तराई क्षेत्रमा 42.2% र मध्य पहाडी क्षेत्रमा 40%ले सुर्ती सेवन गर्ने गरेका छन्। आज साउन महिनाको दोस्रो सोमबार हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आजा गरेका छन्। साउनको सोमबार शिवको पूजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजा आजा गर्ने गर्दछन्। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउनको सोमबार भए पनि पशुपतिनाथको ढोका नखुल्दा भक्तजनहरूले बाहिरैबाट पूजा गरेका छन्। साउन महिनामा व्रत बसेर हरियो रङको चुरा कपडा र मेहेन्दी लगाए शिव खुसी हुने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामना गर्दै भगवान शिवको पूजा आराधना गरेको भक्तजनहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि 7 महिना बितिसक्दा पनि कोरोना संक्रमण नघटेपछि विश्व स्वास्थ्य संगठनबाट चिन्ता व्यक्त, 6,52,000 बढेको मृत्यु र सिरी ए फुटबलको उपाधि 9 पटक युभेन्टस जित्यो। गए राति भएको खेलमा साम्पोडिया 2-0 गोलअन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण थप 3 जनाको मृत्यु, मृत्यु हुनेको कुल संख्या 48 पुग्यो। आज 139 जनामा कोरोना संक्रमण पुष्टि। आगामी 3 दिन मध्य पहाडी क्षेत्रमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई, नदीको जल सतह बढ्ने सतर्कता अपनाउन आग्रह। चितवनका चेपाङ समुदायमाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्न मानव अधिकारवादीको माग, बस्तीमै आगजनी गरिनु निन्दनीय भएको उल्लेख। 7 महिना बितिसक्दा पनि कोरोना संक्रमण नघटेपछि विश्व स्वास्थ्य संगठनबाट चिन्ता व्यक्त, 6,52,000 बढेको मृत्यु र सिरी ए फुटबलको उपाधि 9 पटक युभेन्टसले जित्यो। आइतबार राति भएको खेलमा साम्पोडिया 2-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।